स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको एकाइ 4मा पर्ने मानव तथा समाजको उत्पत्ति र विकास क्रम भित्र रहेको पाठ 4 अन्तर्गतको पुँजीवादी युग र औद्योगिक विश्वको बारेमा यो भिडियोमा चर्चा गर्न गइरहेछौँ। र विशेष गरेर हाम्रो जुन मानव समाजको उत्पत्ति र विकास क्रममा हामीले के कुराहरू अध्ययन गऱ्यौँ बुझ्यौँ भन्दाखेरि मान्छेको चाहिँ सृष्टि कहिले भयो, कसरी भयो र मान्छेको उत्पत्ति भएसँगै त्यसको चाहिँ संरचना, त्यस्तो खाका कस्तो भयो, त्यसले चाहिँ कस्तो रूप लियो, कसरी चाहिँ त्यो उत्पत्तिको मान्छे र अहिलेको मान्छे बिच चाहिँ के कुराहरू चाहिँ भए, उत्पत्तिको मान्छे चाहिँ विकास हुँदै कसरी आधुनिक मान्छेसँग आइपुग्यो र समाजको कसरी निर्माण भयो, त्यस्तै गरी समाजबाट चाहिँ समाजको विकास हुँदै गर्दाखेरि जाँदाखेरि पुँजीवादी युगसम्म हामी कसरी आइपुग्यौँ र औद्योगिक विश्व चाहिँ कसरी निर्माण भयो भन्ने कुराहरू चाहिँ हामीले यो पाठमा विशेष गरेर सिक्छौँ। र विशेष गरेर पुँजीवादी युगको चर्चा गर्दाखेरि पुँजीवादी युग चाहिँ विशेष गरेर 17औं शताब्दीबाट चाहिँ अस्तित्वमा आएको हो भनेर हामीले बुझ्न सक्छौँ। र अब पुँजीवादी युग भन्ने बित्तिकै पैसामा आधारित युग भनेर हामीले बुझ्न सक्छौँ, अथवा पुँजीमा आधारित, पुँजीलाई हामी पैसा पनि भनेर भन्छौँ, पैसामा आधारित युग भनेर बुझ्न सक्छौँ है त। अब यही कुराको बारेमा चाहिँ हामीले यो पाठमा विस्तृत रूपमा अध्ययन गर्ने हो। र विशेष गरेर मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो पाठको सारांश, सारको रूपमा रहेका कुराहरूलाई यो भिडियो मार्फत लिएर आएको छु। र अब पुँजीवादी युगको कुरा गर्दाखेरि पुँजीवादी युग चाहिँ 17औं शताब्दीबाट स्वामित्वमा आएको अर्थात् अस्तित्वमा आएको चाहिँ 17औं शताब्दीबाट चाहिँ पुँजीका कुराहरू चाहिँ निक्लिएको हो भनेर हामीले भन्न सक्छौँ है त। अब पुँजीवादी चाहिँ जुन समाज छ त्यो समाजमा चाहिँ पुँजीवादी युगमा चाहिँ निजी सम्पत्तिको महत्त्व हुन्छ, अर्थात् आफूसँग कति चाहिँ पैसाहरू छ त्यसले चाहिँ महत्त्व राख्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब पुँजीवादी व्यवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि उत्पादनका आधारमा अथवा उत्पादनका जुन साधनहरू छ त्यसमा चाहिँ निजी स्वामित्व रहन्छ, अर्थात् आफ्नै मर्जी चल्छ भनेर भन्न सक्छौँ अथवा त्यो कुरा बुझ्न सक्छौँ है त। यति कुरा हामीले बुझ्नु पर्यो। अब 17औं शताब्दीबाट चाहिँ यो अस्तित्वमा आएको अर्थात् सुरु भएको यो पुँजीवादी युग चाहिँ पुँजीमा आधारित व्यवस्था हो। यसमा चाहिँ पुँजीमा आधारित व्यवस्था रहेको हुन्छ भनेर हामीले सुरुमा बुझ्नुपर्छ। अब यो चाहिँ आधुनिक व्यवस्था हो, जुन एक किसिमको ढुङ्गे युग थियो, ढुङ्गे युग हुँदै कृषि युग हुँदै चाहिँ अहिले यो अवस्थामा आउँदा चाहिँ औद्योगिक विश्व भइसकेको छ। सबैतिर औद्योगिकरणको जुन एउटा कन्सेप्ट थियो, अवधारणा थियो, त्यो चाहिँ अहिले व्यवहारमा लागू हुँदैछ हो। यहाँसम्म आइपुग्दाखेरि अब यो पुँजीवादी युग र यो औद्योगिक विश्वलाई चाहिँ आधुनिक व्यवस्था भनेर पनि हामीले भन्न सक्छौँ। त्यस्तै अर्को भनेको अब पुँजीवादी व्यवस्थालाई हामी के गरी बुझ्न सक्छौँ भन्दाखेरि औद्योगिक उत्पादनको प्रधानता भएको चाहिँ व्यवस्था हो भनेर पनि हामीले बुझ्न सक्छौँ, किनभने यहाँ उद्योगको उत्पादन एकदमै बढी छ भनेर हामीले बुझ्न सक्छौँ है। त्यसै गरी अब अर्को कुरा भनेको आधुनिक विज्ञान प्रविधिको प्रयोग यसमा चरम रूपमा भएको पाइन्छ। जुन यो पुँजीवादी व्यवस्था छ त्यसमा चाहिँ आधुनिक विज्ञान प्रविधिको प्रयोग चाहिँ एकदमै बढी छ भनेर हामीले बुझ्न सक्छौँ है त। त्यसै गरी अब यो जुन पुँजीवादी व्यवस्था छ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सहरी समाजको प्रधानता हुन्छ, अर्थात् सहरी क्षेत्रमा चाहिँ समाजको बढी विस्तार भएको अथवा मान्छेहरूको बढी बसोबास भएको हुन्छ। त्यस्तै अर्को यसको व्यवस्था भनेको अब यो पुँजीवादी व्यवस्थामा के हुन्छ भन्दाखेरि व्यवसायमुखी उत्पादन हुन्छ, अर्थात् पैसा कमाउने हिसाबले चाहिँ खेतबालीमा उत्पादन हुन्छ, त्यसरी चाहिँ उत्पादन गरिन्छ। त्यस्तै अब अर्को पुँजीवादी व्यवस्थामा के हुन्छ भन्दाखेरि यान्त्रिक श्रमको बढी प्रयोग हुन्छ, अर्थात् यन्त्रहरूको चाहिँ प्रयोग गरेर चाहिँ कामहरू हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अब अर्को पुँजीवादी व्यवस्थाको अर्को विशेषता भनेको रोजगारीको मुख्य स्रोत चाहिँ उद्योग हुन्छ, जहाँ चाहिँ उद्योगहरू प्रशस्त मात्रामा हुन्छ र त्यहीँबाट चाहिँ मान्छेले रोजगारी पाउँछ र त्यहीँ चाहिँ उनले चाहिँ पैसा कमाउने
बाटो फेला पार्छ अथवा रोजगार गर्छ भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अब अर्को यसको विशेषता भनेको पुँजीवादी व्यवस्थाको विशेषता भनेको उद्योगपति बढी नाफामुखी हुन्छ। उद्योगपति चाहिँ बढी नाफामुखी हुन्छ, अर्थात् चाहिँ जुन कामदारहरूले काम गर्छन् त्यो कामदारहरूले मात्रै हो काम गर्ने अथवा उनीहरूले मात्र दुःख गर्ने हो, तर जसले चाहिँ त्यो उद्योगलाई सञ्चालन गरेको हुन्छ उसले चाहिँ त्यसमा बढी नाफा हुन्छ, ऊ विलासी जीवन जिउँछ है त। ऊ चाहिँ उद्योगपति चाहिँ एकदम नाफा कमाउने हुन्छ अथवा नाफामुखी हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अब यो पुँजीवादी व्यवस्थामा अर्को के हुन्छ भन्दाखेरि व्यक्तिवादी उपभोक्तावादी सोचमा वृद्धि हुन्छ। मान्छेले व्यक्तिवादी भनेको आफैले व्यक्तिले उपभोग गर्ने, त्यसै गरी उपभोक्तावादी जसले चाहिँ बजारका सामानहरू उपयोग गर्छ, उपभोक्तावादी सोचमा वृद्धि हुन्छ भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को भनेको एकल पारिवारिक ढाँचा हुन्छ। जुन यो पुँजीवादी व्यवस्था छ त्यसमा चाहिँ एकल पारिवारिक ढाँचा हुन्छ भनेर हामीले बुझ्न सक्छौँ है त। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब यसैलाई आधार मानेर हामीले अर्को के कुरा बुझ्न सक्छौँ भने जस्तै कि पुँजीवादी चाहिँ व्यवस्था अथवा पुँजीवादी जुन युगमा भएको व्यवस्था थियो हो त्यो र सामन्तवादी व्यवस्थामा चाहिँ के फरक छ भनेर चाहिँ हामीले त्यो कुरा पनि यहीबाट बुझ्न सक्छौँ। अब त्यसकै बारेमा नि म थोरै चर्चा गर्छु र अन्य कुराहरू हामी चाहिँ अगाडि गर्दै जान्छौँ है त। अब सामन्तवादी व्यवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै यो पुँजीवादीको ठ्याक्कै अलिकति फरक हुन्छ। जस्तै कि पुँजीवादी व्यवस्थामा चाहिँ पुँजीमा आधारित रहेको हुन्छ, त्यस्तो खालको व्यवस्था रहेको हुन्छ भने सामन्तवादी व्यवस्थामा चाहिँ जमिनमा आधारित व्यवस्था हुन्छ। त्यस्तै अर्को फरक भनेको चाहिँ यो आधुनिक व्यवस्था हो पुँजीवादी व्यवस्था भने सामन्ती व्यवस्था चाहिँ परम्परागत व्यवस्था हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब पुँजीवादी व्यवस्थामा चाहिँ औद्योगिक उत्पादनको प्रधानता हुन्छ भने विशेष गरेर सामन्तवादी व्यवस्थामा चाहिँ कृषि उत्पादनको चाहिँ प्रधानता रहेको हुन्छ। त्यसै गरी अब पुँजीवादी व्यवस्थामा आधुनिक विज्ञान प्रविधिको प्रयोग भएको हुन्छ भने सामन्तवादी व्यवस्थामा चाहिँ परम्परागत र घरायसी उपकरणहरूको प्रयोग भएको हुन्छ। त्यस्तै पुँजीवादी व्यवस्थामा चाहिँ सहरी समाजको प्रधानता रहेको हुन्छ भने सामन्तवादी व्यवस्थामा चाहिँ ग्रामीण समाजको प्रधानता रहेको हुन्छ। त्यसै गरी पुँजीवादी व्यवस्थामा व्यवसायमुखी उत्पादन रहेको हुन्छ भने चाहिँ सामन्तवादी व्यवस्थामा चाहिँ जीवन निर्वाहमुखी उत्पादन रहेको हुन्छ। त्यस्तै पुँजीवादी व्यवस्थामा चाहिँ यान्त्रिक श्रमको बढी उपयोग भएको हुन्छ भने सामन्तवादी व्यवस्थामा चाहिँ मानवीय श्रमको बढी चाहिँ उपयोग भएको हुन्छ। त्यसै गरी पुँजीवादी व्यवस्थामा रोजगारीको मुख्य स्रोत उद्योग रहेको हुन्छ भन्दाखेरि अब सामन्तवादी व्यवस्थामा चाहिँ रोजगारीको मुख्य स्रोत कृषि रहेको हुन्छ। त्यस्तै गरी अब पुँजीवादी व्यवस्थामा उद्योगपति बढी नाफामुखी रहेको हुन्छ भने सामन्तवादी व्यवस्थामा चाहिँ जमिनदार बढी विलासी अथवा नाफामुखी रहेको हुन्छ। त्यस्तै अब अर्को कुरा के हुन्छ भन्दाखेरि पुँजीवादी व्यवस्थामा व्यक्तिवादी उपभोक्तावादी सोचमा वृद्धि हुन्छ भने सामन्तवादी व्यवस्थामा चाहिँ मौलिक संस्कृति तर सामन्तवादी सोच अन्धविश्वास चाकडीवाद संस्कृतिको हावी रहेको हुन्छ। यस्तो खालको संस्कृति रहेको हुन्छ। त्यस्तै अब पुँजीवादी व्यवस्थामा एकल परिवारको ढाँचा रहेको हुन्छ भने सामन्तवादी व्यवस्थामा चाहिँ संयुक्त परिवारको चाहिँ समाज हुन्छ, संयुक्त परिवारको ढाँचा हुन्छ भनेर हामीले बुझ्न सक्छौँ है त। यति कुरा हामीले बुझ्नु पर्यो। अब यसमै पुँजीवादी युग र औद्योगिक विश्वमा चाहिँ अझै हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसलाई म तपाईँहरूलाई फेरि एकपटक दोहोऱ्याइदिन्छु के कुराहरू चाहिँ हामीले यो पाठमा बुझ्नुपर्ने रहेछ जान्नुपर्ने रहेछ भन्दाखेरि अब सुरुमा त पुँजीवादी व्यवस्था अर्थव्यवस्था भन्ने बित्तिकै उत्पादनका जुन साधनहरू छ त्यसमा चाहिँ निजी स्वामित्व रहने कुरा हामीले चर्चा गरिसक्यौँ। त्यसै गरी पुँजीवादी समाजमा निजी सम्पत्तिको चाहिँ महत्त्व रहेको हुन्छ त्यो कुरा नि हामीले बुझ्यौँ र यस्तो समाजमा वस्तुको वितरण र विकास स्वतन्त्र बजारको अवधारणा चाहिँ रहेको हुन्छ। यसरी यस्तो बजार प्रणाली हुँदाखेरि प्रत्येक व्यक्तिले प्रतिस्पर्धा मार्फत बढीभन्दा बढी चाहिँ मुनाफा कमाउने अर्थात् पैसा कमाउने नाफा कमाउने होडबाजीमा चाहिँ लागेका हुन्छन्। अब त्यो कुरा हामीले बुझ्नुपर्छ। अब यस्तो अर्थव्यवस्थामा चाहिँ राज्यको भूमिका न्यून रहेको हुन्छ। अब यो विभिन्न स्रोतहरूको अनुसार चाहिँ यो कहिलेबाट सुरु भयो भन्दाखेरि लगभग
17औं शताब्दीबाट चाहिँ यो पुँजीवादी अस्तित्वमा आएको भन्ने छ र अहिले पनि यो वर्तमान समयमा पनि कायम रहिरहेको छ पुँजीवादी व्यवस्था है त। यति कुरा हामीले बुझ्नु पऱ्यो। अब यो कहाँबाट कसरी चाहिँ उत्पत्ति हुँदै अहिले हाम्रो यो समाज अथवा यो समयसम्म चाहिँ चलिरहेको छ भन्दाखेरि विशेष गरेर युरोपमा सुरु भएको औद्योगिक क्रान्तिपछि विकसित भएको समाजलाई औद्योगिक समाज भनेर चिनिन्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो। र यही औद्योगिक समाज चाहिँ कृषिमा आधारित थियो र समान सामाजिक सम्बन्धहरूको चरम विकास भएपछि यो विकसित रूप हो भनेर हामीले बुझ्न सक्छौँ। त्यसरी चरम रूपमा चाहिँ कृषिको विकास भइसकेपछि चाहिँ यो फेरि विकास भएको हो, अर्थात् औद्योगिक विकास अगाडि बढेको हो भनेर हामीले बुझ्न सक्छौँ है त। अब यसलाई आधुनिक समाजको ऐतिहासिक विकासक्रममा निकै महत्त्वका साथ व्याख्या गर्ने गरिन्छ। युरोपबाट सुरुवात भएको यस समाजले तीव्र रूपमा फैलिँदै संसारका अन्य भागमा समेत दूरगामी प्रभाव पारेको देखिन्छ। त्यस्तै अब पुँजीवादी समाज खास गरी औद्योगिक उत्पादनमा आधारित हुन्छ। गुजारामुखी उत्पादन प्रणालीलाई ठुलो मात्रामा वस्तुको उत्पादन गर्ने प्रणालीद्वारा चाहिँ यसलाई हटाएर प्रतिस्थापन गरी यो समाजको अस्तित्वमा आएको थियो। र पुँजीवादी समाजको विकास हुँदै जाँदा उत्पादनको दर र मात्रा बढाउनको लागि जमिनमा रहेको जुन फोसिल छ, जसलाई हामी जीवशेष भनेर भन्छौँ, हो त्योबाट चाहिँ इन्धनका विभिन्न स्रोतहरू जस्तै कि अब पेट्रोलियम भयो, त्यसै गरी अन्य तेलहरू भए, हो त्यो निकाल्ने क्रम सुरु भयो। र मेसिन तथा औजारहरूको व्यापक प्रयोगले मानवीय श्रमको प्रयोगलाई ठुलो मात्रामा चाहिँ कटौती गर्यो। त्यसै गरी औद्योगिक उत्पादनमा मान्छेको जुन श्रम उपयोग कम भए तापनि उत्पादित वस्तुहरूलाई चाहिँ बजारसम्म पुर्याउनको लागि एकदम व्यापक रूपमा चाहिँ मान्छेहरू आवश्यक पर्ने भयो। त्यसरी चाहिँ मान्छेहरूको चाहिँ आवश्यक पर्ने भएको हुनाले सहरहरूमा चाहिँ जनसङ्ख्या पनि तीव्र रूपमा जुन वृद्धि हुने क्रम बढ्न थाल्यो। अब यसै गरी औद्योगिक विकासको अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यसले सहरी प्रक्रियालाई अझ व्यापक बनायो। सन् 1900को सुरुवातसम्म आइपुग्दा रेलमार्गको विकास भइसकेको थियो। त्यसै गरी समुद्रबाट चाहिँ ठुला पानी जहाज चाहिँ चल्न थालिसकेको, समुद्रमा ठुला पानी जहाजहरू चल्न थालिसकेको थियो त्यो अवस्थामा। र त्यसपछि अब सवारी साधनले पनि विकासको तीव्र गति लिँदै थियो र बढीभन्दा बढी जनसङ्ख्यालाई गाउँबाट सहरतर्फ यसले चाहिँ तान्यो। अब यही सहरी जीवनशैलीले चाहिँ गाउँबाट धेरै जनसङ्ख्याहरूलाई सहरतर्फ तान्न थाल्यो र सबैमा औद्योगिकरणले नै प्रमुख भूमिका खेलेको देखिन्छ। त्यस्तै जलविद्युत गृहको स्थापना क्रम बढ्न थाल्यो। ऊर्जाका स्रोतहरूको विकास व्यापक रूपमा भई अब त्यसमा टेलिफोन, त्यसै गरी टेलिभिजन, रेडियो, टिभी, इन्टरनेट यस्ता खालका मानिसको जुन दैनिक जीवनमा चाहिँ सहज बनाउने खालका जुन जीवनलाई सहज बनाउने खालका जुन उपकरणहरू छ तिनीहरूको चाहिँ विकास हुँदै गयो। र त्यसै गरी शिक्षा क्षेत्रमा पनि जुन परिवर्तन छ त्यसले गर्दाखेरि शिक्षित जनसङ्ख्या पनि बढ्दै गएको पाइयो है त। त्यस्तै अब पुँजीवादी समाजमा चाहिँ वर्चस्व बढ्दै जाँदाखेरि औद्योगिक उत्पादनहरू समेत चाहिँ यसैलाई बलियो बनाएर चाहिँ औद्योगिक उत्पादनले जनजीवनलाई अझै सहज बनाउँदै बिस्तारै उपभोक्तावादी बन्दै चाहिँ गएको पाउँछौँ हामी। त्यसै गरी ससाना मौलिक उत्पादनहरू क्रमशः हराउँदै जान थाल्यो यही ठुल्ठुला उद्योगहरूको कारणले गर्दाखेरि। र यसले गर्दा समाजमा परनिर्भरता बढ्दै गयो। मानिसहरूको जुन रोजगारी र आय आर्जनको प्रमुख माध्यम औद्योगिक श्रम मात्रै बन्न थाल्यो। आफैले उत्पादन गर्ने सामानहरू चाहिँ अब उद्योगले उत्पादन गर्न थालेपछि हामी चाहिँ श्रम बेच्ने मेसिनको रूपमा चाहिँ उद्योगको श्रम बेच्ने मेसिनको रूपमा चाहिँ प्रतिस्थापित भयौँ। यसरी चाहिँ अब प्रत्येक व्यक्तिको आर्थिक उपार्जनले उसले श्रम बेच्ने क्रममा गर्न सक्ने जुन कमिसन अथवा कमी कमाउ चाहिँ त्यही अनुसार हुँदै गयो। उसले कमिसन लिने अथवा कमाउने, त्यसरी चाहिँ कमाउने चाहिँ व्यवस्था फेरि वृद्धि हुँदै गयो, त्यसरी बढ्दै गयो भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै औद्योगिक उत्पादनका जुन साधन र उत्पादनहरू चाहिँ पूर्णतया मालिकको नियन्त्रणमा मात्रै हुन थाल्यो र औद्योगिक परिवर्तनको असर राजनीतिमा समेत पर्न थाल्यो र यसले समाजमा चाहिँ वर्ग विभाजन ल्यायो र वर्गीय राजनीतिको जग आरम्भ गर्यो।
यति कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्ने हुन्छ है त। र यो पुँजीवादी युगले चाहिँ आजको औद्योगिक विश्वसम्मको यात्रामा यस्ता खालका कुराहरू चाहिँ देखाएको छ, लिएर आएको छ भनेर हामीले बुझ्नु पऱ्यो है त। ल यति कुरा तपाईँहरूले यो पाठको सारको रूपमा बुझ्नु होला।